1972 साल चैत्र 22 गते मंगलवार बिहान करीब 4:05 बजे आरोपीहरूले कविता सुनारलाई ढुङ्गा समेत प्रहार गरी कर्तव्य गरी मारी। मृतक लासलाई अन्दाजी 40 मिटर पर दक्षिण तर्फसम्म साथै त्यस्तो व्यक्तिको गरेका कुराहरूलाई अलिकति डोमिनेट गर्ने हेच्याउने अलिकति तिरस्कार गर्ने जस्तो कुराहरू है मलाई पटक पटक के भोगे आएको मैले पनि सहन नसकेँ। त्यो किसिमको पानी गरेको थिएँ बालिका नै हिजो गीत बालिका छ उनलाई एसएमएस गरेको उसको मोबाइलको मेसेज गर्दा देखि दर्शकवृन्द हार्दिक स्वागत अनि नमस्कार। हामी निरन्तर अपडेटमा छौँ। उदयपुरको बेलका नगरपालिका 6 16 वर्षीय कविता सुनवारको हत्या गरेको आरोपमा 2 प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत सिक्किम बियुङ घर भई उदयपुर बेलका नगरपालिका 3 जितबहादुर ढकालको घरमा बस्दै आएका 19 विनोद ढकाल र 17 बालिका रहेकी छिन्। चैत्र 12 बिहान बेलका नगरपालिका 3 स्थित यशोदा खोला किनारमा काठको गोलिया नजिक बालिकाको शव फेला परेको थियो। सो शव देखेपछि जब प्रहरीलाई खबर पुग्यो तत्काल स्थलमा खटिएको इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाका प्रहरी निरीक्षक सहितको टोलीले बेलका नगरपालिका 6 कृष्ण सुनवारको 16 छोरी कविता सुनवार भएको शनाखत भएसँगै हत्याको आरोपमा विनोद ढकाल र 17 बालिकालाई पक्राउ गरेको हो। अनुसन्धानको क्रममा कविता सुनवार र 17 आरोपित बालिका कोशी जनता माध्यमिक विद्यालय रामपुर उदयपुरमा कक्षा 10 अध्ययनरत रहेको र सुनवारले सानो सानो कुरामा आरोपित बालिकालाई होच्याउने चिड्याउने गरी आघात पुर्याउने गरेको हुँदा रिसिभी राखी मार्ने योजना बनाएको भन्ने बुझिएको छ। यसै क्रममा चैत्र 22 गते मङ्गलबार बिहान 4 समयमा एसिसी तयारी कक्षाको लागि 3 सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा नजिकै दाजु नाता पर्ने विनोद ढकालले लुकाई बोकेको बियरको बोतलले सुनवारको टाउकोमा प्रहार गरी घाइते बनाएको र ढुङ्गाले समेत प्रहार गरी कर्तव्य गरी मारी। मृतक लासलाई घिसार्दै यशोदा खोला किनार छेउमा लगिएको भन्ने कुरो आएको छ र काठको गोलिया नजिक लास फालेको खुल्न आएको थियो। घटनामा आरोपित 17 बालिका र प्रतिवादी विनोद ढकाललाई समेत सम्मानित उदयपुर जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान कार्य भइरहेको समेत आएको छ। बयानमा के भनिए त सुनौ प्रहरीको यो कुरा। 6:45 समयमा उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 3 डङटोल स्थित बुद्धचोक बस्ने कृष्ण सुनवारको छोरी अन्दाजी वर्ष 16 कविता सुनवारको शङ्कास्पद अवस्थामा मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कविता सुनवार वर्ष 27 आरोपित बालिका क कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10 अध्ययन रहेकोमा कविता सुनवारले आरोपित वर्ष 17 बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले सो कुराको रिसिभी राखी निस्कै ठुलो बुवाको छोरा देश भारत सिक्किम राज्य बिम घर भई हाल 1 जिल्ला उदयपुर बेलाका नगरपालिका वडा नम्बर 3 किराँचोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19 विनोद ढकाललाई सो कुरा सुनाई कविता सुनवारलाई मार्ने योजना बनाई। मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 4:05 समयमा आरोपित बालिका निस्कै दाजु पर्ने विनोद ढकाल र कविता सुनवार एसी तयारी कक्षाका लागि 3 सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल विनोद ढकालले लुकाइ लगी कविता सुनवारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरेपश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कविता सुनवारलाई ढुङ्गा समेत प्रहार गरी कर्तव्य गरी मारी। मृतक लासलाई अन्दाजी 40 पर दक्षिण तर्फसम्म घिसार्दै लगी यशोदा खोला छेउमा रहेको कोठाको काठको गोलियाको छेउमा लास राखेको खुल्न आएपश्चात मृतक बालिकाको बुवा कृष्णबहादुर सुनवारले मिति 2078 साल चैत्र 22 गते बेलुकी करिब 5 प्रतिवादी र आरोपित बालिकाको नाममा इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला उदयपुरमा किटानी जाहेरे समेत दिएको हुँदा
मृतक लासलाई पोस्टमार्टमको लागि बिपी कोइरालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान धारण गोपा पठाएको र आरोपित बालिका र प्रतिवादी विनोद ढकाललाई नियन्त्रणमा लिने सम्मानित उदयपुर जिल्ला अदालतले मिति 2078 साल 12/22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी विनोद ढकालको हकमा दिन 7 न्याय दिने थप अनुसन्धान कार्य भइरहेको छ। यो घटनामा दुईजना बाहेक अरू पनि कोही शंकास्पद छ कि सर? अब करिब नेपालमा पुग्नु भयो, अहिलेसम्मको यो स्थिति हेर्दा हाम्रो प्रारम्भिक अनुसन्धान हेर्दाखेरि दुईजनाभन्दा बाहेक अर्को तेस्रो व्यक्तिको हात रहेको देखिया छैन। तै पनि अब भर्खर सुरुवात भएको हुनाले अब यसो भन्न सकिन सक्दैन, अब इन्भेस्टिगेसन आजबाट सुरु हुन्छ, याद थपिएको छ त्यो भन्नाले अब आजबाट सबैको के दिन समय लाग्ला, के कारणले के कति कारणले यसका रुट कजहरू के हुन् भन्ने कारणहरू पत्ता लगाउनलाई के दिन लाग्ला समय लाग्ला। प्रति त्यति कुराको प्रतिशोध भए मात्रै यत्रो हत्याको घटना हुन्छ हुनसक्छ? अब यो बालबालिकाहरूको केसमा के हुन्छ भने साना साना कुराहरूले पनि त्यो कुराहरूलाई भित्र मनमा लिइरहने र यिनीहरू बेस्ट फ्रेन्ड पनि भएका हुनाले अब राम्रो कुरा गरेका कुराहरूलाई नै अलिकति डोमिनेट गर्ने, होच्याउने, अलिकति तिरस्कार गर्ने जस्ता कुराहरू भए मलाई र पटक पटक त्यस्तो हुँदै आएकोले मैले पनि सहन नसकि त्यो किसिमको प्लानिङ गरेको हुँ भन्ने कुराहरू खुल्न आएको छ। ऊ केटोलाई 7 दिन र त्यो बहिनीले चाहिँ 5 दिन किन फरक दिन फरक त्यो चाहिँ अदालतको कुरो हो, हामीले बोल्ने कुरा आएन होइन, समयको अदालतमा त्यो किसिमले म्याप दियो। यो चाहिँ जस्तो तपाईँले जस्तो बिहान त्यही दिनको डेली बिहान करिब 4:05 यो आरोपित बालिकाले जो मृतक बालिका छन् उनलाई एसएमएस गरेको उसको मोबाइलको मेसेजबाट देखिन आएको छ, स्कुल जानुपर्छ अब सँगै जाउँ भन्ने हिसाबको कुराहरू देखिन आएको छ। त्यो हिसाबले चाहिँ के प्रश्न हुन्छ भने उनीहरू चाहिँ सँगै स्कुल गएका थिए है, हिजो बिहान चाहिँ 4:05 उनीहरू घरबाट निक्लेका थिए भन्ने कुरो देखिन्छ र 4:31 जाँदा अन्तिम एसएमएस दुईजना बिचको अन्तिम एसएमएस देखिएको छ। यसको मतलब के हुनसक्छ भने घटना चाहिँ करिब 5 बजेको बिहान 5 बजेको आसपासमा घटना घटेको देखिन्छ।